देश विशेष में आज हामीसँग हुनेछन्। निको भइसकेपछि पनि देखिने थाले कोरोना संक्रमण, चिकित्सक भन्छन् हेल्थ चेकले गरे समस्या जटिल बन्न सक्छ। मुगु लैजानुपर्ने अनुदानको चामल दुरुपयोग प्रकरणमा अख्तियारले थाले अनुसन्धान, प्रदेश सरकारले पनि बनायो समिति। सुदूरपश्चिमका सात पहाड़े जिल्लामा एउटा पनि आईसीयू र भेन्टिलेटर छैन, धनगढी र नेपालगंज धाउँदा ज्यानै जोखिममा। र महामारीका कारण निर्यातमा असहजताले किसानलाई क्षति, सल्यानमा लाखौंको किवी कुहिँदै। नमस्कार, म श्रद्धा आर्याल, इथे प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक सोलुखुम्बुमा नगरपालिकाकै व्यवस्थापनमा 200 कुकुरको बन्दकरण गरिएको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। कोरोना भाइरस संक्रमित निको भएपछि पुनः कोरोना नलाग्ने भन्दै संक्रमण मुक्त भएकाहरू खुलेआम हिडुल गर्न थालेका छन्। तर विराटनगरका एक चिकित्सकमा 2 महिनामै दोस्रो पटक संक्रमण भयो। पहिलो पटक संक्रमित हुँदा सामान्य मात्र लक्षण देखेका उनमा दोस्रो पटक भने खोकी लाग्ने, उच्च ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने र जिउ दुख्ने जस्ता कडा लक्षण देखिए। एकपटक कोरोना संक्रमण पुष्टि भएर निको भएका मानिसको शरीरमा रोग प्रतिरोधात्मक क्षमता विकास हुने र 4 महिनासम्म केही नहुने भन्दै विराटनगरमा मास्क पनि नलगाई खुलमखुल्ला हिँड्ने गरेका भेटिन्छन्। तर विराटनगरकै एक चिकित्सकमा 2 महिनामै दोस्रो पटक संक्रमण भयो। साउनमा पहिलो पटक संक्रमण पुष्टि भएका उनमा त्यति बेला सामान्य लक्षण मात्र देखिएको थियो। संक्रमणपछि 26 दिन घरमै बसेर पिसिआर नतिजा नेगेटिभ आएपछि उनी काममा फर्किएका थिए। स्वास्थ्य सावधानी अपनाएर काम गर्दा गर्दै पनि कार्तिक 2 गते पुनः कोरोना संक्रमण पुष्टि भएको चिकित्सकको भनाइ छ। दोस्रो पटकको संक्रमणमा आफूलाई धेरै पीडा भएको र सुरुका केही दिन बाँच्छु जस्तो नलागेको ती चिकित्सकको अनुभव छ। श्वास फेर्न निकै गाह्रो भएका बेला उच्च ज्वरो र कडासँग जिउ पनि दुखेकाले खोक्न साह्रै कठिन भएको उनी बताउँछन्। अहिले स्वास्थ्यमा निकै सुधार आएको उनले बताए। पहिलो पटक भाइरस संक्रमण भएपछि शरीरमा पर्याप्त एन्टिबडी नबनेका कारण उनमा दोस्रो पटक पनि संक्रमण भएको हुन सक्ने चिकित्सकको भनाइ छ। जुन चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति, जुन चाहिँ एन्टिबडीहरू पर्याप्त मात्रामा नबनेको पनि हुन सक्छ। त्यही भएर पर्याप्त मात्रामा नबनेको कारणले गर्दाखेरि उसलाई रिइन्फेक्सन हुने चान्स एउटा भयो। दोस्रो कुरा चाहिँ रोगको जुन चाहिँ कोरोना भाइरस छ, जुन चाहिँ COVID-19 छ, यसले आफ्नो जेनेटिकली हुन्छ नि, जेनेटिकली आफूमा नै स्वयं परिवर्तन गरेर आएको छ कि भन्ने कुरा पनि अर्को कुरा त्यसमा त्यो पनि आउँछ होइन। यी दुईवटा कुराहरूमै विशेष गरी चाहिँ अध्ययन गर्न जरुरी छ र यसले नै हामीलाई रिइन्फेक्सन कहिले फेरि हुन्छ हुँदैन भन्ने कुराको प्रमाण चाहिँ जुटाउनलाई मद्दत चाहिँ यसैमै अध्ययन गर्नुपर्छ। भाइरसले आफ्नो रूप परिवर्तन गरिरहन्छ। दोस्रो पटक पहिलेभन्दा रूप परिवर्तन गरेको भाइरस संक्रमित भएको रहेछ भने पहिलो संक्रमणमा तयार भएको एन्टिबडीले काम नगर्दा पनि पुनः संक्रमण हुने चिकित्सकहरू बताउँछन्। सामान्यतया बुझ्दाखेरि के बुझ्नु पऱ्यो भने यो भाइरस हो होइन, भाइरसको जस्तै स्ट्रेनहरू हुन्छ, त्यो चेन्ज हुँदै जान्छ, जिनहरू हुन्छ चेन्ज हुँदै जान्छ। चेन्ज हुँदै गयो भने अब एउटा भाइरसको जिनको एन्टिबडी फर्मेसन गरेको छ भने अर्को भाइरसको जिनलाई त्यो एन्टिबडीले काम गर्दैन, त्यसले गर्दाखेरि रिपिट हुने सम्भावना हुन्छ। कोरोना नयाँ भाइरस भएका कारण यसले कसरी रूप परिवर्तन गर्छ भन्ने अनुसन्धानबाट पुष्टि हुन बाँकी नै छ। दोस्रो पटक कोरोना संक्रमण भयो भने जटिल स्वास्थ्य समस्या निम्तने खतरा रहेकाले त्यसबाट बच्न स्वास्थ्य सावधानी अपनाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथमा विराटनगरबाट सुशीला पाठक र महाप्रसाद खतिवडाको रिपोर्ट। स्वास्थ्य सावधानीमा हेलचक्र गरेका कारण संक्रमण मुक्त भएकाहरू पनि फेरि कोरोना देखिन थालेको छ। जटिल स्वास्थ्य समस्याबाट जोगिन थप सजग हुनु आवश्यक छ। कर्णालीको चामल प्रकरणमा प्रदेश सरकार र अख्तियारले छुट्टा छुट्टै छानबिन थालेका छन्। अख्तियारले कागजात नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ भने प्रदेश सरकारले समेत अनुसन्धानमा बल पुग्ने गरी समिति गठन गरेर छानबिन थालेको छ।
मुगु लैजानुपर्ने अनुदानको चामल भक्तपुर ढुवानी गर्दै गर्दा प्रहरीले नियन्त्रणपछि ढुवानीकर्ताको बदमासी खुलेको थियो। खाद्यान्न सङ्कट भएका क्षेत्रमा पुर्याउनु पर्ने अनुदानको 250 क्विन्टल चामलको बोरा नै फेरेर भक्तपुर लैजाँदै गर्दा कार्तिक 13 गते सुर्खेतको सुब्बाकुनाबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी वीरेन्द्रनगर स्थित गोदामबाट शर्मा ढुवानी सेवाले जापानी 1000 र अरुवा मोटा चामल 100 क्विन्टल उठाएकोमा 730 क्विन्टल चामल कहाँ पुर्यायो भन्ने अझै खुल्न बाँकी छ। यो विषय चाहिँ राष्ट्रियकरण भइसकेको विषयवस्तु छ। यो हाम्रो प्रशासनको अनुसन्धानको एउटा पाटो भयो र यसको चाहिँ विभिन्न पाटोहरूले अनुसन्धान गरिरहेको छ। यसको अनुसन्धान गर्ने विभिन्न चाहिँ निकायहरू छन्। देशमा विभिन्न निकायहरूले आफ्नो ढङ्गले अनुसन्धान गरिरहेको विषयवस्तु छ। ढुवानी सेवाका सञ्चालक वासुदेव शर्मा मङ्गलबार पक्राउ परेका छन्। स्थानीय प्रशासन अख्तियार र प्रदेश सरकारले छुट्टा छुट्टै अनुसन्धान थालेका छन्। वर्षेनी खाद्य अभाव हुने कर्णालीका हिमाली जिल्लामा हवाई र स्थल मार्गबाट करिब 35,000 क्विन्टल चामल पठाइँदै आएको छ। सरकारले कर्णालीका हिमाली जिल्लामा चामलको ढुवानीमा अनुदान दिन्छ भने अनुदानको चामल बाटोमै बिक्री हुने, सम्बन्धित स्थानमा पुर्याउन ढिलाइ गर्ने जस्ता अनियमितता हुँदै आएका छन्। प्रदेश सरकारले अनुदानको चामल अन्यत्रै बिक्री गरेको घटनाको छानबिनसहित खाद्यान्न र ढुवानी अवस्थाको अध्ययन गर्न उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिवको अध्यक्षतामा 7 सदस्यीय छानबिन समिति गठन गरेको छ। यो केस अख्तियारले नै ह्यान्डल गर्छ। अख्तियारलाई हामी सपोर्ट गर्छौँ, तर हामी कहीँ कतै अख्तियारलाई हामी बाधा बनाउने र यो केसमा दोषीहरूलाई संरक्षण कुनै पनि हालतमा प्रदेश सरकारको तर्फबाट हुँदैन। यदि कुनै व्यक्तिले कतैबाट गर्छ भने त्यो व्यक्तिले गरेका हरकतहरू रोक्न चाहिँ प्रदेश सरकार कडाभन्दा कडा ढङ्गले पेश हुन्छ। यस्तै घटनाबारे अख्तियारको सुर्खेत स्थित कार्यालयले पनि छानबिन सुरु गरेको छ। मङ्गलबार खाद्य व्यवस्था तथा व्यापार कम्पनीको कागजात नियन्त्रणमा लिएको अख्तियारले थप छानबिन भइरहेको जनाएको छ। चालु आर्थिक वर्षमा कर्णालीका विभिन्न 6 स्थानमा 7,000 क्विन्टल चामल ढुवानी गर्ने सम्झौता भएको थियो। कर्णालीका जनताले अनुदानमा पाउने चामलमा पटक पटक बदमासी हुँदै आएको छ। भविष्यमा यस्तो अनियमितता दोहोरिन नदिन यसपटकको छानबिनलाई औपचारिकताका लागि नभई नतिजामुखी बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। चामलमा भएको अनियमितता प्रकरणको छानबिन गहन रूपमा हुनु जरुरी छ। विपन्नका लागि ल्याइएको चामलमा अनियमितता गर्नेहरू कुनै पनि हालतमा उम्किनु हुँदैन। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @ourKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिमका 7 पहाडी जिल्लामा अस्पतालमा गम्भीर प्रकृतिका बिरामीको उपचारका लागि आवश्यक पर्ने कुनै पनि स्रोत साधन तथा उपकरण छैन। दक्ष जनशक्तिको अभाव झेलिरहेका यहाँका स्वास्थ्य संस्थामा अत्यावश्यकीय साधन समेत छैन। पछिल्लो समय कोरोना संक्रमणको अवस्था गम्भीर बन्दै जाँदा आइसियू तथा भेन्टिलेटर नभएर सङ्कट अझै थपिएको छ। सङ्घीय सरकार मात्रको डडलधुराको डडलधुरा अस्पताल दरबन्दी तथा संरचनाका हिसाबले सुदूरपश्चिमका पहाडी क्षेत्रको ठुलो अस्पताल हो। विशेषज्ञ चिकित्सकसँगै उपकरण अभावमा सेवा भने स्वास्थ्य चौकी सरहको पनि पाइँदैन। रेफरल अस्पतालका रूपमा पहाडी क्षेत्रमा सेवा पुर्याउने उद्देश्य राखेको यो अस्पताल आफैमा रेफर सेन्टर बनेको छ। सङ्घीय अन्तर्गत यो डडेलधुरा अस्पताललाई राखिएको छ, तर डडेलधुरा अस्पतालमा सङ्घीय अस्पतालबाट हुनुपर्ने सुविधाहरू पर्याप्त मात्रामा अहिलेसम्म नहुन सकेको परिस्थिति छ। यसैले यस क्षेत्रमा कोरोनाको प्रभाव दिनादिन बढ्दो छ र कोरोनाका उपचारका लागि चाहिने पर्याप्त मात्रामा आइसियू र भेन्टिलेटरको व्यवस्थापनमा यो सरकार धेरै कमजोर अवस्थामा देखिएको छ। आइसियू र भेन्टिलेटर नहुँदा अहिले कोरोना संक्रमणका बिरामीको उपचारमा गम्भीर समस्या देखिएको छ। संक्रमितलाई धनगढी, नेपालगञ्ज सहित अन्यत्र रेफर गर्नुपर्ने बाध्यता छ। तर डडेलधुरा अस्पतालको सेवा विस्तार भने विस्तारको साटो घट्दो छ। सकेसम्म छिटो चाहिँ यो कोरोना संक्रमित जुन सिकिस्त बिरामीहरू हुन्छन्, भेन्टिलेटर आवश्यक पर्ने, उहाँहरूलाई रिफर गर्न नपरे हुन्थ्यो, हामीले यहीँ चाहिँ उपचार गर्न सक्यो भने हुन्थ्यो। कम्तीमा 2 बेड 3 बेड नै पनि पूर्ण रूपमा फङ्सनल भयो भने धेरैजसो समस्या समाधान हुन्छ भन्ने किसिमले हामी अहिले तिहार पछिसम्म यसलाई सुरुवात गर्ने गरिकन चाहिँ काम गरिरहेका छौँ। प्रदेश तथा स्थानीय सरकार मार्फत रहेका अन्य अस्पतालको अवस्था पनि योभन्दा फरक छैन।
बैतडी, दार्चुला, बझाङ, बाजुरा, अछाम र डोटीमा पनि आइसियू तथा भेन्टिलेटर सेवा छैन। यसले गम्भीर खालका बिरामीको ज्यान जोखिममा पर्ने गरेको छ। पहाडी जिल्ला अस्पतालहरूमा एचडियु युनिट विस्तार गर्ने क्रममा चाहिँ हामी रहेका चाहिँ छौँ र त्यसको साथसाथै हामी यो आइसियू र भेन्टिलेटरका दुई दुईवटा भेन्टिलेटर र दुई बेड चाहिँ आइसियू थप्ने उसमा चाहिँ लागिरहेका छौँ। त्यसको चाहिँ पूर्वाधारको एसेसमेन्ट हुँदैछ। हाम्रा भेन्टिलेटरहरू आइसकेका छन्, डोटी जिल्लाको लागि चाहिँ पठाइसकेको अवस्था चाहिँ छ र अब स्वास्थ्य कर्मीहरूको हकमा आइसियू र क्रिटिकल केयर म्यानेजमेन्ट भनेर चार दिनको चाहिँ स्वास्थ्य कर्मी मेडिकल अफिसर र स्टाफ नर्सहरूलाई चाहिँ हामी केही मेल तालिम दिइसकेका छौँ। फेरि पनि हामी चाहिँ तालिम उहाँहरूलाई चाहिँ क्षमता अभिवृद्धि गराउने काम चाहिँ पनि सँगसँगै हामी गरिरहेका अवस्था चाहिँ छ। पहाडका ग्रामीण क्षेत्रमा एक त यातायात असुविधाले बिरामीलाई समयमा अस्पताल पुर्याउन सकिँदैन, बल्ल तल्ल अस्पताल पुर्याइए त्यहाँबाट पनि अन्यन्त्रै पठाइन्छ। यही कारण उपचारै नपाएर ज्यान गुमाउनु पर्ने दयनीय अवस्था छ, जसको सबभन्दा बढी मार गर्भवती महिलालाई छ। कोरोना पश्चात सङ्घीय तथा प्रदेश सरकारले विभिन्न स्थानका अस्पतालमा आइसियू तथा भेन्टिलेटर सेवा जडान गरे पनि सुदूरपश्चिमका पहाडी क्षेत्रमा भने यसबाट वञ्चित छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरु, टडेलधुरा। सुदूरपश्चिमका सातवटै पहाडी जिल्लाका अस्पतालमा आइसियू र भेन्टिलेटर छैनन्। महामारीका बेला बिरामीको ज्यान जोखिममा परेको छ, सरकारको यसतर्फ चाँडै ध्यान जाओस्। सल्यानमा उत्पादित किवीले बजार नपाउँदा किसान समस्यामा परेका छन्। कोरोना महामारीका कारण बाहिरबाट व्यापारी नआएपछि किसानका किवी बारीमै कुहिन थालेको हो। छत्रसुरी गाउँपालिका गुराँसीका तेजबहादुर योगीले 33 रोपनीमा किवी खेती गरेका छन्। 650 बोट किवी लगाएका उनले गत वर्ष किवीबाटै 20 लाख रुपियाँ आमदानी गरेका थिए। यसपटक भने किवी तयार भए पनि 1 किलो पनि बेच्न नपाएको योगीको गुनासो छ। अरू वर्ष कार्तिक महिनामा सबै किवी बेचिसक्ने उनको सम्पर्कमा अहिले एउटा व्यापारी पनि आएका छैनन्। कोरोना कारणले उहाँहरू आउन डराउनु भएको छ, हामी जान डरा छौँ, स्याम्पल लिएर आउनुहोस् भन्नुहुन्छ उहाँहरूले। अब हामी आउनलाई पनि गाह्रो छ, तपाईँ जानलाई पनि गाह्रो छ भन्ने कुरा उहाँहरूले राख्नु भएको छ, त्यो भएर अलिक गाह्रो छ। गुराँसकै चित्रबहादुर केसीले पनि 13 रोपनी जग्गामा किवी खेती गरेका छन्। गत वर्ष किवी बेचेरै 4 लाख कमाएका केसीको हालत अहिले भने योगीको जस्तै छ। महामारीका कारण न व्यापारी खोज्न बाहिर जान सकिएको छ, न कोही किन्न गाउँमा नै आएका छन्। राम्रो उत्पादन भएको छ, अब त्यो उत्पादनलाई कसरी बिक्री गर्ने के गर्ने अलिक समस्या भइरहेको छ। यो साल अलि महामारीको पनि समस्या भयो। पोहोर साल चाहिँ घर दैलोमै ग्राहकहरू आएर यति चाहियो उति चाहियो मागहरू आइरहेको थियो, अर्डरहरू आइरहेको थियो, फोन मार्फत पनि हुन्थ्यो र अहिले चाहिँ हामीले 1 केजी पनि बिक्री वितरण भएको छैन र पोहोर साल 2.5-3 लाख रुपियाँ बनाएको थियौँ भने अब अहिले चाहिँ 8-9 लाखको लक्ष्य लगेर गरिरहेको थियौँ तर 1 रुपियाँको पनि नाबिक्ला जस्तो भइरहेको छ। अहिले अब बारीमै कुहेर सडेर जान लागिसक्यो। गुराँसीमा मात्रै करिब 50 लाख बराबरको किवी बारीमै कुहिने अवस्थामा छ। गुराँसी बाहेक सल्यानको छत्रसुरी, त्रिवेणी र कपुरकोटका किसानले व्यावसायिक रूपमा किवी खेती गर्दै आइरहेका छन्। पछिल्लो समय यस प्रतिको आकर्षण पनि बढ्दै गएको थियो। गत वर्ष हामीले यो किवी चाहिँ भारतमा रहेका केही वाइन इन्डस्ट्रीहरूमा पनि पुर्याउन सफल भयौँ र केही चाहिँ नेपालगञ्ज, सुर्खेत र बुटौलका मार्केटहरूमा पठायौँ। यो वर्ष यही सायद कोरोनाकै कारणले त्यति यातायातको सहज पनि छैन र व्यापारीहरू आवाजातमा पनि अलिक कठिनाइ भएको कारणले गर्दाखेरि किवीले त्यति राम्रो मूल्य पाउन सकेको छैन। कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार सल्यानमा वार्षिक 18 टन किवी उत्पादन हुन्छ। केही किवी जिल्लाभित्र खपत हुने गर्छ भने अधिकांश जिल्ला बाहिर निर्यात हुन्छ। विगतमा यहाँका किसानले काठमाडौँ, पोखरा, विराटनगर, धनगढी, बुटोल, दाङ लगायत भारतका विभिन्न स्थानसम्म किवी निर्यात गर्थे। स्वास्थ्यवर्धक फलका रूपमा चिनिने किवीको बजार राम्रो भए पनि महामारीले निर्यातमा भएको असहजताको विकल्प नखोजिँदा किसानलाई क्षति पुग्ने अवस्था बनेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, गुराँसे, सल्यान। महामारीले निर्यातमा भएको अस्वस्थताले सल्यानमा लाखौँको किवी खेर जाने अवस्थामा पुगेको छ। अब आन्तरिक बजारमा यी उपज पुर्याउन सहजीकरणको आवश्यकता छ। प्रदेश विशेष, प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। बेबारिसे कुकुर नियन्त्रणका लागि सोलुखुम्बुमा नौलो अभ्यास सुरु गरिएको छ। बेबारिसे कुकुरका कारण पर्यटकीय क्षेत्रको सुन्दरता बिग्रिएको र सडक दुर्घटना समेत बढेकाले कुकुर बन्ध्याकरण गर्न थालिएको छ।
सोलु दुधकुण्ड नगरपालिकाका हरेक टोलटोलबाट व्यवहारिसे तथा घरपालुवा कुकुर सङ्कलन गरी सदरमुकाम ल्याएर सन्तान उत्पादन बन्द हुने गरी शल्यक्रिया गरिएको हो। उनीहरूलाई रेबिज विरुद्धको भ्याक्सिन पनि दिइएको छ। यो प्रविधि कुकुर नियन्त्रणमा सबैभन्दा बढी प्रभावकारी हुने बताइएको छ। 2030 चाहिँ रेबिज इराडिकेट गर्ने ग्लोबली भन्ने कुराहरू उठिरहेको छ र हाम्रै नेबरिङ कन्ट्रिजहरूमा चाहिँ इन्डिया, श्रीलङ्का, बङ्गलादेशतिर चाहिँ सडक सामुदायिक कुकुरहरूको नियन्त्रण साथै रेबिज उन्मूलन कार्यक्रमहरू सञ्चालन भएको हामी देख्छौँ। नगरपालिकाकै व्यवस्थापनमा गत वर्ष 200 कुकुरहरूमा गरिएको बन्ध्याकरण सफल भएसँगै यो पटक नगर क्षेत्रका सबै कुकुरमा बन्ध्याकरण र रेबिज सुई लगाइएको हो। यसबाट मानव सुरक्षाका साथै पशु अधिकारको समेत संरक्षण हुने स्थानीय सरकारको बुझाइ छ। छाडा कुकुरलाई नियन्त्रण गर्नको लागि र यो रेबिजलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ सोपुर नगरपालिकाले यो शिविर सञ्चालन गरेर कुकुरहरूको चाहिँ छाडा कुकुरहरूको बन्ध्याकरण सँगसँगै चाहिँ रेबिज खोप लगाउने काम। बेवारिसे कुकुरको बिगबिगीले साँझ बिहान हिँडुल गर्न समेत समस्या भइरहेका बेला यसको नियन्त्रणको प्रयासले स्थानीयले केही हदसम्म सुरक्षा महसुस गरेका छन्। यो छाडा कुकुरहरूले अब होइन अब धेरै अनलाइन टोक्ने समस्या, अब रेबिज फैलिने समस्या हुन्थे र अहिलेको यो प्रोग्रामले चाहिँ एकदम राम्रो भएको छ। यो अभियानले पशु अधिकार संरक्षण सहित बेवारिसे कुकुरहरूको नियन्त्रण हुनेछ। कान्तिपुर समाचारका लागि सोलुखुमुबाट भानुभक्त निरौलाको रिपोर्ट। सोलुखुमुमा बेवारिसे कुकुर नियन्त्रणको नौलो अभ्यास हो यो। यस्ता कार्यक्रम अन्यत्र पनि सञ्चालन भए बेवारिसे कुकुरबाट हुने समस्या हट्ने थियो कि? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष